हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुन्छ होला। आज भने न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज लगभग 12 दिनपछि म यो भिडियो लिएर आइरहेको छु। आशा छ तपाईँहरूलाई मन पर्न सक्छ। आज मसँग हुनुहुन्छ टिकटक स्टार आयुष पोखरेल पनि। आज मेरो भ्लग भाइरल हुन्छ भन्ने मलाई धेरै विश्वास छ, किनभने मसँग टिकटक स्टार पनि हुनुहुन्छ। अब आज हामी जाँदैछौँ इटली चोकतिर, अनि त्यसपछि इटली चोकमा के हुन्छ, अनि त्यसपछि अर्को पावलसा काण्ड स्पेसल, त्यो विषयमा पनि हामी केही कुरा बोल्नेछौँ। सोकाइ चाहिँ हामी आइसकेका छौँ यो पुलमा, जुन पुल चाहिँ अहिलेसम्म 5 वर्ष भइसक्यो, अहिलेसम्म बनेको छैन। हेर सक्नुहुन्छ काम भइरहेछ, यति काम हुन्छ। के बोल्यो भाइ, के बोल्यो? अब 4 वर्ष त पुरा भइसकेको छ होइन? त्यही पनि यो चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 9 रामधुनिया पर्ने पुल हो। यो चाहिँ बन्द जस्तो मलाई लाग्दैन, खत्तम। सोकाइ जब हामी जाँदैछौँ चोकतिर होइन, अहिले अब 5 मिनटको हिँडेपछि हामी पुग्नेछौँ रोडमा। हामी त्यसपछि म्याजिकमा हिँडेर जाँदैछौँ। अब चाहिँ हामी त्यो जस्तै अहिले चलिरहेको छ नि पावलसाको विषयमा, त्यो विषयमा पनि केही कुराहरू हामी बुझेअनुसार भन्न गइरहेका छौँ। अहिले चाहिँ के छ भन्दा, हिजो पनि रुटिङ अफ नेपाल भन्दाले पनि अपलोड गरिसकेको छ होइन, हालिसकेको छ स्ट्याचुटहरू के भनिन्छ त्यसो भन्दाखेरि, पावलसालाई चाहिँ होइन तनहु जिल्ला प्रहरी कार्यालयमा चाहिँ रेप केसमा दर्ता गरिसकेको छ होइन, समीक्षा अधिकारीले चाहिँ दर्ता गरिसक्नु भएको छ। अब हेरौँ के हुन्छ। तर तर पनि पावलसाले चाहिँ के भनिहालेको छ भन्दाखेरि, आयुष जस्तै मैले यो गरेको होइन, मलाई फसाउन खोजिएको छ र अहिलेको जमानामा साउन्ड रेकर्ड गर्नु कुनै ठुलो कुरो भएन भन्ने यस्तो टाइपले हालेको छ क्या। अहिलेको जमानामा के कस्तो कस्तो त ह्याक गरिन्छ, त्यो मुला भोइस रेकर्ड त भोइस ओभर गरेर ताउति गरेर मिलाइदिइहाल्छ होइन, अनि त्यति साह्रो अब क्रिटिसाइज गर्न पनि मिल्दैन जबसम्म पुलिसले होइन यो हो भन्दैन होइन, तबसम्म हामी होइन कसैलाई जज गर्नु पनि हुँदैन होइन, अनि आँखाले देखेको सब कुरा सत्य पनि त हुँदैन होइन, अनि कानले सुनेको पनि सत्य हुँदैन। त्यसै अब हुन्छ नि सोसियल मिडियामा पुरा आयो गाली गर होइन, पाउँछ यस्तो उस्तो नभन क्या होइन, बिचाराले पनि कति मिहिनेत गरेर चाहिँ एउटा म्युजिक भिडियोदेखि गएर फिल्म इन्डस्ट्रीमा पुगेको मान्छे हो होइन। यस्तो हो क्या, अहिलेको यो नेपालमा चाहिँ के छ भन्दा, केटीले यसो गरौँ भनेर भनिसकेपछि सक्यो क्या लाइफ ड्यामेज। जस्तै महराको होइन, महरा विषय हेर्नु, महरा काण्ड त्यसको पनि हेर्न सक्नुहुन्छ। यत्रो मान्छे फेमस, यस्तो खतरा नेता होइन, लास्टमा एउटा आन्टीले आएर यस्तो यस्तो गर भनेर भनिसक्यो, यसको लाइफ कस्तो ड्यामेज भएको थियो। हो त्यस्तै नै हुनसक्छ। फेरि हामीले त्यो समीक्षा के अरे अधिकारी होइन, हाम्रो उसलाई गलत भन्न खोजेको होइन, गलत हुनसक्छ तर गलतै छ चाहिँ भनेको होइन होइन, किनभने अहिले प्रमाण पुगिसकेको छैन नि त, फिक्स भइसकेको छैन नि त, उसले बलात्कार गरेकै हो भनेर, रेप गरेकै हो भनेर होइन, उसले अब केस गर भन्ने बित्तिकै पावल छ गलत छ भन्ने हुँदैन नि त, सबैसम्म प्रुफ हुँदैन, सबैसम्म क्रिटिसाइज गर्न छोडिदिउँ क्या, प्रुफ भएपछि पुलिस अब कागज गरिहाल्छ, अनि यदि अब होइन भन्छ ठिकै छ होइन, अब त्यही हो अब के भन्ने होइन। मैले पावलसाको इन्स्टाग्राम स्टोरीहरू पनि हेरिरहेको छु होइन, अनि उसको जस्ट उसले बर्थडे स्पेसल मनाइरहेको छ, बर्थडेहरू मनाइरहेको छ, यस्तो भिडियोहरू हालिरहेको छ स्टोरी, त्यस्तो चिन्ता लिएकै छैन क्या। त्यस मलाई लाग्छ ऊ चाहिँ गल्ती गरेकै छैन जस्तो मै पनि मलाई कहाँ कहाँदेखि लागिरहेछ। त्यही भएर त ऊ चिलमा छ होइन, गल्ती गरेको त डराएर लुकेर कुनामा होइन बसेर घुस खुवाउन लाग्ने हुन्थ्यो अथवा केही के हुन्थ्यो, उसको चिलमा बसिरहेको छ क्या। अनि उसले यदि गल्ती गरेका थिए भने पनि उसले जस्तो यसरी फेसबुकमा त्यसरी लेखेर हाल्दै थियो, जहाँसम्म लाग्छ उसले चाहिँ विज्ञप्ति नै जाहेर गरेका छन् होइन, विज्ञप्ति जाहेर गरेर उसले अपलोड पनि गरेका छन् जहाँसम्म। हेरौँ अब के हुन्छ यो विषयमा, हेर्दै जाउँ। अब लगभग 10-15 दिनपछि फिक्स भइहाल्छ के हो कसो होइन, फसाउन खोजेको रहेछ भने पनि थाहा पाइ हालिन्छ, यदि साँच्चैको हो रहेछ भने थाहा पाइ नै हालिन्छ। हेरौँ के हुन्छ, हेर्दै जाउँ। हामी त हेर्ने दर्शक त हो, कलाकार हेर्ने त वहीँ हो होइन, उहाँहरू नै कलाकार हो, हामी हेर्ने दर्शक हो, दर्शक हामी चाहिँ अधिकारीजी पनि कलाकार, शाहजी पनि कलाकार, हामी दर्शक, उहाँहरू खेलिरहनु भएको छ, हामी हेरिरहेका छौँ। सो भिडियो स्क्रिप्ट अलिक अन्तिमहरूलाई 5 मिनट्स लेटर। सो गाइस, हामी चाहिँ अहिले म्याजिक स्टेसन आइसकेका छौँ, म्याजिक स्टेसन हेर्छौँ यस्तो छ होइन, अगाडि म्याजिक आउँदैछ, अब हामी म्याजिक चढ्नेछौँ अनि घुम्दै जाँदैछौँ, त्यही गरी चाहिँ हामी हेर्छौँ। सो गाइस, हामी चाहिँ गाडीदेखि उत्रिसकेका छौँ, अब हामी जाँदैछौँ जनता कलेजतिर, र हाम्रो जनता कलेजमा हामी एडमिसन गरेर गइरहेको छौँ हामी 3 जना। अब हाम्रो केही अगाडि जनता कलेज छ, हेर्न सक्नुहुन्छ पछाडि उहाँले जनता कलेज छ। अब हामी जनता कलेज जान्छौँ, जनता कलेज गएर भेट्नेछौँ। हामी चाहिँ अहिले जनता कलेजको क्यान्टिनमा छौँ, यहाँनिर यही क्यान्टिनमा म चाहिँ 2 वर्ष बेरोजगारी भएर बिताएको थिएँ। यहीँनिर आयो क्लास, कलेज आयो, यहाँनिर आयो चिया खायो बस्यो, क्लास गएन गयो, यही ठाउँ हो। अहिले चाहिँ म यहीँ छु, आयुष पनि यहीँ छ, हाम्रो केही सानो समस्याको कारण हामी कलेजभित्र प्रवेश गर्न पाइरहेका छैनौँ। अब केही टाइमपछि हामी कलेज छिर्नेछौँ, अनि कलेजभित्र पुगेर हाम्रो केही कामहरू छ, त्यो कामहरू सक्नेछौँ। हामी जानेछौँ झुम्का, झुम्कामा फिल्म आज फ्री टिकट छ, अनि फ्री टिकट छ, त्यसपछि हामी त्यहाँनिर गएर फिल्म हेर्नेछौँ। अब कुन फिल्म लागेको छ त्यो पनि हामी देखाउनेछौँ।
सोकै चाहिँ हामी चाहिँ जनताकोले छिरो र हाम्रो यस के काम थियो त्यो काम सकेर हामी निस्केको छौ अब हामी कस्तुरी पनि जानुपर्ने सानो काम फेरि भयो के कस्तुरी जानुपर्ने भयो अनि हामी कस्तुरी जान्छौ अनि त्यसपछि फेरि हामी झुम्कातिर जान्छौ झुम्का गएर हामी फेरि सोकै चाहिँ हामी चाहिँ काम सकिसकेको छ अब हामी जानेछौ झुम्कातिर झुम्कामा गएर हामी फेरि हेरेछौँ सो त्यही हो Ada di sana. खत्तम सो गाइस अब चाहिँ हामी जादैछ घरतिर भक्का खादै हेर्नसँग चाहिँ हामी चाहिँ पुरा भक्का खादै जादैछ हामी चाहिँ दिनभरि आज घुमेर हैन दिनभरि हावाको खानेर अहिले चाहिँ हामी घरतिर जाँदैछौँ अब हामी केही समयपछि घर पुग्नेछौँ सो अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै थ्याङ्क यू धन्यवाद